Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियो एकदम इन्ट्रेस्टिङ छ। म तपाईलाई अनबक्सिङ गर्न गएर देखाइरहेको छु, जुन चाहिँ मैले रिसेन्टली परचेज गरे फ्रम फ्लिपकार्ट जब म घर गएको थिएँ इन्डिया। ओके, सो मेरो सामान आइपुगेको छ। सो आम गोना अनबक्स दिस। सो यो भित्र के छ, सो त्यो हेर्नलाई यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि इफ यु हेभन्ट सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट। एन्ड आइ एम सो सरी गाइज, मैले यतिका दिनहरूसम्म अलिकति मेरो ग्याप भयो। फेरि पनि मैले तपाईँलाई सरी भन्दा पनि फेरि ग्याप भयो अलिकति मेरो कामले गर्दा। सो अबदेखि फेरि म रेगुलर भिडियो अपलोड गर्नेछु। सो गाइज थ्याङ्क यू सो मच भन्न चाहन्छु वन्स अगेन। सो नाउ गाइज विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। ओके गाइज, सो यो मैले एज आई अलरेडी टोल्ड यू, मैले यो रिसेन्टली फ्लिपकार्टबाट मगाएको। म यो अनबक्सिङ अलरेडी गरिसकेको छु। ओके, तर पनि अब यो भिडियो बनाउनभन्दा पहिला यो भिडियो बनाउनलाई फेरि पनि म अनबक्सिङ गर्न गइरहेको छु तपाईँहरूको समक्ष, तपाईँलाई देखाउन गइरहेको छु। सो हेर्नुहोस् गाइज, यो के हो। सो यो चाहिँ मलाई एकदमै मन परेर मैले फ्लिपकार्टबाट मगाएको। ओके, सो आई युजली सप फ्रम फ्लिपकार्ट। ओके, किनभने फ्लिपकार्टले मलाई अलिकति डिस्काउन्ट दिन्छ। सो जहाँ डिस्काउन्ट छ म त्यहीँ जान्छु। ओके, सो गाइज हेर्नुहोस् यो के हो। सो यो सानो प्याकेटमा आएको छ। ओके, मैले दुईवटा वेबसाइटबाट अर्डर गरेको थिएँ, तर यो एउटै वेबसाइटबाट आएको छ। तर मैले जति अर्डर गरेको थिएँ त्यति नै आइपुगेको छ। ओके, सो आई थट कि एउटा बादमा आइपुग्छ, अर्को बादमा आइपुग्छ जस्तो लागेको थियो, तर होइन, दुईवटा एकैचोटि प्याकेट भएर आएको छ। सो यो के हो हेर्नुहोस्। सो यसलाई मैले यसरी खोलेर मात्र हेरेको थिएँ, यसलाई मैले प्लास्टिकबाट पनि निकालेको छुइनँ। सो यो के हो त गाइज भन्दा, सो यसले डिस्टर्ब भयो तपाईँहरूलाई भने आइएम सरी। ओके, यो मेरो प्लान्ट हो, इनसाइड प्लान्ट। सो गाइज इन्डोर प्लान्ट हो। सो हेर्नुहोस् यो के हो। यो चाहिँ हो माई फेभरेट वुडन ब्लक प्रिन्ट। ओके, यो वुडको ब्लक प्रिन्ट हो अनि यो पनि त्यही हो। हेर्नुहोस् यो मेरो वुडन ब्लक प्रिन्ट्स हो। ओके, सो यो के रहेछ त, एकदमै राम्रो छ गाइज। यसको क्वालिटी पनि एकदमै राम्रो छ, म तपाईँलाई खोलेर पनि देखाउँदैछु। ओके, हेर्नुहोस् यो ब्लक प्रिन्ट्स हो। यो लुगामा प्रिन्ट हुन्छ अथवा तपाईँले जे पनि बनाउनुहुन्छ त्यसमा प्रिन्ट हुन्छ। ओके, सो यो यस्तो राम्रो छ। ओके, सो यो सबै नै त्यस्तो छ। ओके, सबै वुडको हो। ओके, सो मलाई एकदमै मन परेर मैले यो मगाएको, किनभने स्पेसली आई डिजाइन माई ओन आउटफिट। ओके, म बाहिर दिँदिनँ, म आफै नै बनाउँछु मेरो क्लोथ्सहरू होइन, मेरो जति पनि लुगाहरू हुन्छ अथवा ब्याग मास्कहरू म सबै मेरै, म बाहिर दिँदिनँ, म आफै बनाउँछु। सो यसलाई पनि म मेरो लागि अनि कस्टमरले यदि अर्डर दियो भने म उनीहरूको लागि पनि गरिदिन्छु। ओके, सो यो चाहिँ ह्यान्डमेड हो। ओके, सो त्यसैले पनि मलाई एकदम मन परेको। ओके, अब यसमा के गर्ने, कलर गरेर यसरी लुगामा ठ्याक राखिदिने। ओके, सो यो हो वुडन ब्लक प्रिन्ट। ओके, एकदमै राम्रो छ। तर एउटा डिसएडभान्टेज चाहिँ मलाई के लाग्यो भन्दा चाहिँ, मैले जति बेला अर्डर गरेको थिएँ लाइक फ्लिपकार्टमा हेरेर अर्डर गरेको थिएँ, अफकोर्स होइन, मैले पिक्चर हेरेर अर्डर गरेको थिएँ। त्यो पिक्चरमा चाहिँ एकदमै ठुल्ठुलो देखाएको थियो। सो मलाई ठुल्ठुलो देख्दा चाहिँ मलाई एकदम मन परेको थियो। ओके, सो साह्रै ठुल्ठुलो पनि होइन, मिडियम साइज देखाएको थियो। तर यो घरमा आइपुग्दा चाहिँ यत्रो हुँदो रहेछ। सो द्याट इज ओन्ली द मन नपरेको कुरा। ओके, अनि यसलाई युज कसरी गर्ने हो म तपाईँलाई त्यो पनि देखाउँछु मेरो नेक्स्ट भिडियोमा। ओके, सो यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। ओके, अनि गाइज यसलाई युज कसरी गर्ने, यसको यो युज गर्नुभन्दा पहिला यसलाई के गर्नुपर्छ। ओके, यसलाई पानीमा लाउने हो होइन, त्यो सबै म तपाईँलाई भन्छु। ओके, सो मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। अनि टिकटकबाट यदि इन्स्टाग्रामबाट टिकटकबाट तपाईँले मलाई सब्सक्राइब गर्नुभएको छ भने थ्याङ्क यू सो मच। ओके, सो ओके गाइज, सो आजको भिडियोलाई यति नै। ओके, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके गाइज, तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई। अनि डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। ओके, सो थ्याङ्क यू, बाई।